नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। तस्विन, चैत्र 1 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललितपुर महानगरपालिका कार्यालयको भवन उद्घाटन गर्दै देशभरिका स्थानीय निकायहरू कार्यान्वयनमा आएको जानकारी गराउनु भएको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्। सरकारले निर्धारण गरेका 744 स्थानीय तहले मंगलबारबाट औपचारिक रूपमा काम सुरु गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार ललितपुर महानगरपालिका कार्यालयको उद्घाटन गर्दै सम्पूर्ण स्थानीय तहमा औपचारिक रूपले काम सुरु भएको जानकारी गराउनु भएको हो। कि आज यो कार्य प्रारम्भ औपचारिक रूपमा जो गरिएको छ स्थानीय तहको, यो सामान्य कार्यक्रम होइन, यो एउटा ऐतिहासिक कार्यक्रमको उद्घाटन भएको हो। यो कुनै सामान्य जोड घटाउ र सामान्य सुधारको कुरा होइन। विगतमा जसरी हुने गरेको थियो गाउँ पञ्चायतको गाउँ विकास समितिमा, गाउँ विकास समितिको नगरपालिका इत्यादिमा, त्यस्तो मात्रै यो होइन। उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले विगतको कार्यप्रणालीलाई थप आधुनिकीकरण गरी व्यवस्थित तरिकाले सेवा प्रवाहका लागि सबै संयन्त्रको प्रयोग गर्न निर्देशन दिनुभयो। स्थानीय तहमा नै कार्यपालिकाका, न्यायपालिकासँग सम्बन्धित र व्यवस्थापिकासँग सम्बन्धित अधिकारहरू पहिलोचोटि जनताद्वारा निर्वाचित प्रतिनिधिहरू मार्फत जनताकै घर दैलोमा व्यवस्था हुँदैछ। यो निकै नै ऐतिहासिक परिवर्तनको प्रतीकको रूपमा छ। कार्यक्रममा उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले स्थानीय तहको नीति पूर्ण कार्यान्वयन तत्काल चुनौतीका रूपमा देखिए पनि सहजताका साथ सही र सक्रिय ढंगले सेवा प्रवाह गर्न स्थानीय निकायका कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो। अब स्थानीय तह, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाले माध्यमिक तहसम्मको विद्यालय आफै सञ्चालन गर्न पाउँदछ। त्यति मात्र होइन, शिक्षा, स्वास्थ्य, विकासका क्षेत्रमा धेरै ठुलो अधिकार स्थानीय सरकारमा गएको छ। स्थानीय सरकारको अवधारणा अनुरूप अब स्थानीय तहमा स्थानीय स्तरको व्यवस्थापिका हुनेछ, जनताबाट निर्वाचित। जनताबाट निर्वाचित स्थानीय कार्यपालिका हुनेछ र केही न्यायिक अधिकार सहितको न्यायिक समिति पनि हुनेछ। लोकतान्त्रिक कार्य सम्पादन र सरकारसँग नागरिकको सहज पहुँच भएको अनुभूति दिलाउन स्थानीय तहले काम गर्ने आशा व्यक्त गर्दै कार्यक्रममा सरकारका मुख्य सचिव सोमलाल सुवेदी र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले नागरिकले पनि यस कार्यमा सहयोग गर्नुपर्ने धारणा राख्नु भएको थियो। स्थानीय तह एउटा सबल, सक्षम, प्रभावकारी होस्, एउटा लोकतान्त्रिक विधिद्वारा सञ्चालित होस्, जवाफदेही सुनिश्चित हुन सकोस्, आफ्नो स्रोत साधनहरू परिचालन गरेर जनताले आफ्नो सेवाको व्यवस्थापन आफै गर्न सकुन्। हरेक दिन हरेक निकायको काम कहाँ पुगेको छ र के अप्ठ्यारो छ भनेर अनुगमन गर्ने गरी हामीले त्यो संयन्त्र पनि बनाएका छौँ। महानगरपालिकाको औपचारिक कार्य सञ्चालनको जिम्मेवारी सम्हाल्दै कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत भरतमणि पाण्डेले उपमहानगरको प्रमुख हुँदाको अवस्थाभन्दा अहिले थप जिम्मेवारी आइपरेकाले सक्रिय ढङ्गले कार्य सम्पादन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। 2073 साल फागुन 27 गतेदेखि करिब 2,85,000 जनसङ्ख्या र 36.12 वर्ग किलोमिटरको क्षेत्रफल सहित ललितपुर महानगरपालिकाको रूपमा घोषणा भई आजदेखि औपचारिक रूपमा ललितपुर महानगरपालिकाको हैसियतले कार्य प्रारम्भ हुन गइरहेको छ। सम्पूर्ण राजनीतिक दलको प्रतिनिधित्व गर्दै ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 संसदमा प्रतिनिधित्व गर्नुहुने सांसद मदन बहादुर अमात्यले संस्कृति र सभ्यताको धनी ललितपुर महानगर भइसकेकाले नागरिकले पनि थप जिम्मेवारी वहन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। हामी सबै मिलेर यसलाई सफल बनाउनु पर्छ।
र महानगरपालिका कार्यालयका साथै सम्पूर्ण महानगरपालिकावासीहरू पनि यसमा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदन अनुसार सरकारले देशभर 744 स्थानीय तह निर्धारण गरेको छ। यस पहिले काठमाडौँ महानगरपालिका मात्र देशभरको एउटै महानगरपालिका रहेको थियो भने प्रतिवेदन अनुसार ललितपुर महानगरपालिका, लेखनाथ पोखरा महानगरपालिका र चितौनको भरतपुर महानगरपालिका गरी 3 महानगरपालिका थपिएका छन्। यसरी अब नेपालमा 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिका रहेका छन्। जसपनि काठमाडौँ उपत्यकालाई मानव बसोबास अनुकूलको सहर बनाउनका लागि वायु प्रदूषण मापन केन्द्रहरू स्थापना गरिएका छन्। यी केन्द्रहरूको चैत्र 1 विधिवत उद्घाटन समेत भइसकेको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। काठमाडौँ महानगरपालिकामा सञ्चालित वायु गुणस्तर मापन केन्द्रको मङ्गलबार औपचारिक उद्घाटन गरिएको छ। रत्नपार्क स्थित शान्ति वाटिकामा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सहयोगमा र कान्तिपथ स्थित फोहरा दरबारमा संयुक्त राज्य अमेरिकाद्वारा निर्मित केन्द्रहरूको जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओली, नेपालका लागि संयुक्त राज्य अमेरिकाकी राजदूत एलिना वी टुप्लिज र इसिमोडका निर्देशक डेभिड मोल्डनले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। कार्यक्रममा संयुक्त राज्य अमेरिकाद्वारा सञ्चालित एक्युएम वेबसाइट पोर्टलको पनि उद्घाटन गरियो। You could scroll down on the right a bit further. Particles, PM2.5. केन्द्र उद्घाटन गर्नुहुँदै जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले वायु प्रदूषणले देशमा मात्र नभई विश्वभरि नै समस्या निम्ति आएको बताउँदै समस्या समाधानका लागि काम गरिरहेको जानकारी दिनुभयो। Government of Nepal has established few air quality stations in the valley, which were operational until 2007. Realizing the need, we are now gradually setting up new air quality stations with support from ECMOD, Kathmandu Sustainable Urban Transport Project. Of the total identified 56 locations throughout the country, we have set up in 5 locations and also are planning to set up few stations in the Kathmandu Valley and in Pokhara in this fiscal year. कार्यक्रममा नेपालका लागि संयुक्त राज्य अमेरिकाकी राजदूत एलिना वी टेप्लिजले बढ्दो वायु प्रदूषणका कारण विश्वमा निम्तिएका समस्याबारे अवगत गराउँदै नेपालसँगको यस प्रकारको सहकार्यले आगामी दिनमा त्यस्ता समस्या समाधान गर्न सहजता मिल्ने बताउनुभयो। We are working together with other partners, including ECMOD, to provide solid scientific data for citizens and, importantly, for policymakers, so they can find solutions to the pollution challenges and the air quality issues of today. कार्यक्रममा इसिमोडका निर्देशक डेभिड मोल्डनले केन्द्र सञ्चालनमा आएपश्चात आम नागरिकको वायुको गुणस्तर सम्बन्धी तथ्याङ्कमा पहुँच सहज हुने बताउनुभयो। Our role is to generate and share knowledge across the country and build the capacity to ensure that we can find these solutions to air quality now and in the future. इसिमोड सँगको सहकार्यमा रत्नपार्क सँगै धुलीखेल, सौराहा र लुम्बिनीमा पनि वायु प्रदूषण मापन केन्द्र सञ्चालनमा रहेका छन्। संयुक्त राज्य अमेरिकाले भने फोहोरा दरबार र राजदूतावासमा केन्द्र सञ्चालनमा ल्याएको छ। यसअघि पनि काठमाडौँका विभिन्न 6 स्थानमा वायु प्रदूषण मापन केन्द्र सञ्चालन गरिएका थिए, तर ती केन्द्र गत 10 नियमित सञ्चालनमा छैनन्। आधुनिक प्रविधिको प्रयोगसहित सञ्चालनमा आएका नयाँ केन्द्रहरूले प्रत्येक घण्टामा वायुको गुणस्तर मापन गर्नेछन्, साथै PM2.5 पनि मापन गर्नेछन्। Over here is our particle instrument measuring PM1, PM2.5, PM10. And then we have a data transmission system. And on top of the roof, there's also meteorological sensors, and the air gets pulled in from inlets that are up on the roof. रत्नपार्कले चाहिँ लेजर बिमले चाहिँ अब हरेक 6 नापिरहेको हुन्छ। यसको चाहिँ फरक प्रविधि हो, सर्टिफिकेसन चाहिँ उस्तै हो। यसले चाहिँ त्यो टेपबाट चाहिँ तानेर, हावा तानेर चाहिँ, अनि त्यो टेपमा कति छ भनेर नाप्छ। एउटा नयाँ प्रविधि र यसले भन्दा चाहिँ 6
छोटो इन्टरमा पनि दिन सक्ने र खर्च पनि कम हुन्छ। पिएम 2.5 भन्नाले धुलाका अत्यन्त मसिना कण भन्ने बुझिन्छ, जुन मानव कपालको व्यास भन्दा पनि साना एकाइका हुन्छन्। यस्ता कणले मानव स्वास्थ्यमा प्रत्यक्ष असर गर्छन्। केन्द्र मार्फत प्राप्त तथ्याङ्कले वायुको गुणस्तरको आधारमा कस्तो जीवनशैली अप्नाउने, वायु प्रदूषण न्यूनीकरणका लागि कस्ता उपाय अप्नाउने, साथै अप्नाइरहेका उपाय कतिका उपयोगी छन्, तिनको विश्लेषणका लागि सहयोग पुग्ने देखिन्छ। विश्व स्वास्थ्य संगठनले सन् 2016 प्रकाशित गरेको प्रतिवेदन अनुसार काठमाडौँको वायु प्रदूषण मापदण्ड भन्दा 5 गुणाले बढी छ। सुबिन साबिकको काठमाडौँ महानगर स्थानीय तह पुनर्संरचना भइसकेपछि कसरी रूपान्तरित भयो, यसको रूपान्तरित स्वरूपका विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनका आधारमा देशभर 744 स्थानीय तह कायम भई गत शुक्रबारबाट कार्यान्वयनमा आएका छन्। स्थानीय तह पुनर्संरचना पश्चात साविकका गाउँ विकास समिति खारेज भई गाउँपालिका र नगरपालिकामा रूपान्तरण भएका छन्। राजपत्रमा प्रकाशित सूचना अनुसार देशभर 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिका कायम भएका छन्। पुनःसंरचना अघि देशको एकमात्र महानगर साथै पुनःसंरचना पछि 4 महानगर मध्येको एक काठमाडौँ महानगरपालिकामा साबिकका 35 वडा गाभिएर 32 वडा कायम भएको छ। अन्य वडाहरू यथावत रहँदा साबिकका 22 र 24 नम्बर वडा गाभिएर 22 नम्बर वडा, 25 र 26 नम्बर वडा गाभिएर 24 नम्बर वडा कायम भएको छ। त्यस्तै हाल कायम 25 नम्बर वडामा साबिकका 27 र 28 नम्बर वडा गाभिएका छन्। साबिकको 29 नम्बर वडा हाल 26, 30 नम्बर वडा 27 र 31 नम्बर वडा 28 नम्बर वडा कायम भएको छ। यसै गरी साबिकको वडा नम्बर 32 29, 33 30, 34 31 र 35 वडा नम्बर 32 कायम गरिएको छ। 49.45 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको महानगरमा 975,453 जनसङ्ख्या रहेको छ। भौगोलिक सिमानाको आधारमा महानगरको पूर्वमा गोकर्णेश्वर नगरपालिका र भक्तपुर जिल्ला रहेका छन्। पश्चिममा महानगरले नागार्जुन र किर्तिपुर नगरपालिकालाई छोएको छ। महानगरको उत्तरी सिमानामा तारकेश्वर, टोखा र बुढानीला कण्ठ गरी 3 नगरपालिका रहेका छन्। महानगरको दक्षिणमा ललितपुर र भक्तपुर गरी 2 जिल्ला, साथै किर्तिपुर गरी 1 नगरपालिका रहेका छन्। स्थानीय तह कार्यान्वयनमा आइसकेका छन्, यसको आन्तरिक व्यवस्थापन कसरी गर्ने भन्ने विषय एकातिर छँदैछ, अर्कोतर्फ प्राप्त अधिकारलाई कसरी सदुपयोग गर्ने भन्ने विषय पनि नागरिकको चेतना स्तरसम्म पुग्न जरुरी देखिएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार। Oh, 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 oh